गुड आफ्टरनुन र आजको यस पत्रकार सम्मेलनमा आउनुभएका अति आदरणीय मिडियाका साथीहरूलाई म आइएम 371F क्याम्पेनको तर्फबाट स्वागत एवं अभिवादन जनाउन चाहन्छु र सर्वप्रथम आजको दिन 15 सेप्टेम्बरलाई विश्वभरि नै प्रजातन्त्र दिवस अथवा अन्तर्राष्ट्रिय प्रजातन्त्र दिवसको रूपमा पनि मनाउने गरेको छ र युनाइटेड नेसन अर्गनाइजेसनको इन्टरनेसनल डे अफ डेमोक्रेसीको पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु र आज विशेष गरेर आजको पत्रकार सम्मेलनमा यहाँहरूलाई बोलाउनुको विशेष कारण हिजोदेखि भारतको पार्लियामेन्टमा मनसुन सेसन सुरु भएको छ र त्यसरी गरेर राज्यमा पनि स्टेट एसेम्ब्लीको सेसन यो आउँदो 21 सेप्टेम्बरदेखि लाग्ने निधो भएको कारणले गर्दाखेरि सिक्किम र सिक्किमेको विभिन्न विषयहरूलाई लिएर सिक्किम र सिक्किमेलाई असर पार्ने विभिन्न मुद्दाहरूलाई लिएर कस्तो कस्तो प्रकारको बिलहरू केन्द्रमा आएको छ र राज्य सरकारले कुन कुन कुरालाई प्राथमिकता दिनुपर्ने भन्ने कुरा हामीले जानेर बुझेको कुराहरू यहाँहरू समक्ष राख्नको लागि आज हामीले यो पत्रकार सम्मेलन डाकेका हौं र विशेष गरेर पार्लियामेन्टको कुरा गर्दाखेरि पार्लियामेन्टमा हिजोदेखि सुरु भयो र विभिन्न बिलहरू मध्ये द कम्पनीज एमेन्डमेन्ट बिल 2020 भनेर एउटा बिल आएको छ र त्यो बिल अन्तर्गत हामी सिक्किमको समाजले हामी सिक्किमे समाजले चाहिँ हामीले के एउटा अपेक्षा राखेका थियौं के एउटा आशा साँचेका थियौं भने 2013 सालमा जब कम्पनीज एक्ट 2013 बनियो तबदेखि नै सिक्किमको कानुन एकपट्टि रिपिल भइसकेको तर अर्कोपट्टि मिनिस्ट्री अफ कर्पोरेट एफेयर्सले नोटिफाई नगरेको कारणले गर्दाखेरि सिक्किम आजसम्म कम्पनीको कानुन रहित कम्पनीको कानुन बिना चल्नु परिरहेको यहाँहरू सबैलाई याद भएकै कुरा हो र हामीलाई आशा थियो कि यो कम्पनीज एमेन्डमेन्ट बिल 2020 भित्र सिक्किमको जुन पनि समस्याहरू छ कम्पनीज एक्ट नहुँदाखेरि जुन प्रकारको समस्याहरू हामीले झेल्न परिरहेको छ अथवा सिक्किमे समाजले झेल्न परिरहेको छ त्यो विषयमा केही न केही कुरा उठ्छ होला अर्थात् हाम्रो सिक्किम राज्य सरकारले अनि सिक्किमको एमपीहरूले पक्कै नै यो पालिको यो एमेन्डमेन्ट बिलमा चाहिँ उहाँहरूको पनि केही कुरा राखेको होला भन्ने हामीले आशा साँचेका थियौं तर अभाग्यवश यो बिलमा यो जुन चाहिँ एमेन्डमेन्ट बिल छ यो एमेन्डमेन्ट बिलमा कहीँ पनि सिक्किमको कुनै जुन चाहिँ जटिल विषय थियो यसमा उठ्न सकेन नम्बर 1 कुरा अनि नम्बर 2 कुरा यो कम्पनीज एमेन्डमेन्ट बिलले चाहिँ अब के गर्दैछ भने कोअपरेटिभ सोसाइटिजहरू फार्मर्स प्रोड्युसर अर्गनाइजेसनहरू र जुन चाहिँ कोअपरेटिभ सोसाइटिजहरू छ त्यो कोअपरेटिभ सोसाइटीहरू जम्मैमा पनि कम्पनी रेजिस्ट्रेसन गर्नुपर्ने यो बिल भित्र छ र यसले के बुझाउँछ भने हिजोसम्म सिक्किममा कम्पनीज एक्ट नहुँदा पनि ठिकै छ त हामीले कोअपरेटिभ खोलेर कोअपरेटिभको माध्यमद्वारा बिजनेस गर्नु पाइरहेको छ भन्ने तर्कहरू पनि काहीँ न काहीँ समाजमा आउँथ्यो तर जब यो बिल अब आउँछ यो बिलले के गर्छ भने यदि कुनै पनि कोअपरेटिभ खोलिन्छ कुनै पनि राज्यमा र त्यो कोअपरेटिभले चाहिँ आफ्नो राज्यदेखि अर्को राज्यमा डाइरेक्टली अर इन्डाइरेक्टली कुनै पनि प्रकारले बिजनेस गर्छ आफ्नो सामानहरू पठाएर त्यहाँ बिक्री बेचन गर्छ भने चाहिँ त्यति बेला कम्पनीज एक्ट लागू हुन्छ भनेर एउटा होल 7-8 पेजेसको यसमा डिफरेन्ट नर्म्सहरू यसमा गाभिएको छ र म यहाँ के भन्न चाहन्छु भने कम्पनीज एक्ट जुन चाहिँ यो कुरा हामीले 2014 देखि जब यो 2013 देखि यो पार्लियामेन्टमा आउँदादेखि हामीले यसको सिक्किमको पुरानो कानुन बाँच्नु पर्छ सिक्किमको पुरानो कानुनकै अन्तर्गत सिक्किममा चाहिँ कम्पनीहरू खोल्नु पर्छ किनभने सिक्किमको कम्पनी पुरानो कम्पनीको आधारमा धेरैवटा यस्तो बेनिफिट्सहरू छ जुन चाहिँ सिक्किमे समाजले पाउँछ अनि सरकारको हातमा पनि विभिन्न कम्पनीहरूलाई आफ्नो कायममा राख्ने अथवा आफ्नो काम भनेको जस्तो सिक्किमको विरोधमा कुनै
कम्पनीले काम गर्छ भने त्यसमा लगाम लगाउन सक्ने अधिकार थियो र त्यसको लागि हामीले बारम्बार यो लडाई लडिरहेका थियौं र अन्तमा गएर 2018 मा पनि यो कम्पनीको कानून लागू हुनु आँट्दाखेरि हामीले मिनिस्ट्री अफ कर्पोरेट एफेयर्समा गएर म स्वयं त्यहाँ गएर हामीले यो सिक्किममा लागू हुनु हुँदैन, पार्लियामेन्टको जुन चाहिँ एस्युरेन्स छ त्यो पार्लियामेन्टको एस्युरेन्स पक्की भएपछि मात्रै सिक्किमले के पाउने सिक्किमले के नपाउने त्यो विषयमा डिस्कसन भएपछि मात्रै लागू गर्नुपर्छ भनेर भन्दाखेरि यो 30 जनवरी 2019 मा अरु जति पनि रिपिल भएको कानूनहरू थियो त्यो नोटिफाई गर्यो केन्द्र सरकारले, तर सिक्किमलाई चाहिँ त्यसमा छुट दिएको छ। के भनेको छ त्यो नोटिफिकेसनमा भने एज पर द नोटिफिकेसन डेटेड 30 जनवरी 2019 सेन्ट्रल गभर्नमेन्ट हेज अपॉइंटेड 30 जनवरी 2019 as the date on which the provision of the section of 465 of the Companies Act अथवा 465 Companies Act भन्नाले चाहिँ जुन चाहिँ क्लजले चाहिँ पुरानो कम्पनीज एक्ट 1956 भारतको त्यसलाई पनि रिपिल गरेको थियो अनि सिक्किमको पुरानो कानून 1961 लाई पनि रिपिल गरेको थियो, त्यो जम्मैहरू चाहिँ शल कम इन्टु फोर्स भन्दैछ अर्थात त्योहरू स्वतः लागू हुन्छ। हाउएभर exception has been provided related to the repeal of registration of companies Sikkim Act 1961 तर सिक्किमको त्यो जुन चाहिँ पुरानो कानून छ जुन चाहिँ registration of companies Sikkim Act 1961 लाई रद्द गरिएको छ त्यो रद्द गरिएको चाहिँ लागू हुँदैन भनेर उहाँहरूले स्पष्टीकरण केन्द्र सरकारले स्पष्टीकरण दिनुभएको थियो। र यसले हामीले यहाँ के बुझ्नु पर्छ भने अब कम्पनीजहरू आउँदाखेरि चाहिँ हाम्रोमा कम्पनीजको कानून नहुँदाखेरि चाहिँ हामीलाई कस्तो कस्तो मार्का परिरहेको छ, हामीलाई कस्तो कस्तो समस्या परिरहेको छ अथवा राज्यले कस्तो प्रकारको नोक्सानी भोग्नु परिरहेको छ, यो दुई चार कुरा म तपाईहरुलाई भन्न चाहन्छु। यो एउटा मेरोमा कागज छ, यो चाहिँ मिडियम टर्म फिस्कल प्लान 2019 र 20 यो राज्य सरकारले बनाएर केन्द्र सरकारलाई पठाएको। अब यहाँ हामीले के बुझ्नु पर्छ भने ग्रस डोमेस्टिक प्रोडक्ट स्टेटको ग्रस डोमेस्टिक प्रोडक्ट जुन चाहिँ हामीले ग्रस डोमेस्टिक जीडीपी को कुरा गर्छौं, स्टेटको जीडीपी मा चाहिँ सिक्किममा के भइरहेको छ भने जति पनि फार्मास्युटिकल कम्पनीजहरू छ अनि जति पनि हाइड्रो पावर प्रोजेक्ट्सहरू छ उनीहरूले जति पनि प्रोड्युस गर्छ अथवा पावर म्यानुफ्याक्चर गर्छ अथवा दवाई बनाउँछ अथवा बिजुली बनाउँछ त्यो जम्मै चाहिँ हजार करोडको फिगरमा आउँछ प्रत्येक वर्ष अनि त्यो फिगर चाहिँ गएर जोडिन्छ सिक्किमको जीडीपी मा अनि सिक्किमको जीडीपी मा जोडेपछि चाहिँ केन्द्र सरकारले चाहिँ के बुझ्छ भने अथवा कुनै पनि निकायले त्यो विशेष जीडीपी लाई हेर्ने निकायहरूले चाहिँ के बुझ्छ भने चाहिँ अहो सिक्किमको चाहिँ प्रति व्यक्ति आय हैन पर क्यापिटा इन्कम जुन चाहिँ भन्छ त्यो चाहिँ बढेको देख्छ अनि त्यो बढेको देख्दाखेरि चाहिँ केन्द्र सरकारले 2017-18 देखि चाहिँ सिक्किमको प्रति वर्षको बजेटलाई घटाएको छ किनभने यहाँको मान्छेहरू अलरेडी धनी भइसक्यो, यिनीहरुको पर क्यापिटा इन्कम अथवा प्रति व्यक्ति जुन चाहिँ आय छ त्यो एकदमै माथि बढेर गएको छ भनेर धेरैवटा विकासको कार्यक्रमहरुलाई पनि ठप्प गरेको छ र यो कुरा चाहिँ अनि राज्य सरकारले यो कुरालाई चाहिँ आफ्नो मिड टर्म फिस्कल प्लान जुन चाहिँ उनीहरूले केन्द्र सरकारको फाइनेन्स डिपार्टमेन्टलाई बुझाएको छ त्यसमा चाहिँ उहाँहरू आफै के भनेको छ यो म तपाईहरुलाई पढेर सुनाउँछु। उहाँहरूले भन्दैछ Although the manufacturing power and construction sectors emerged as a major driving force for the Sikkim economy, its impact on state finances, particularly on the revenue generation, has not been very productive. इकोनोमीलाई चाहिँ बढावा दिदैछ तर फाइनेन्स स्टेटको फाइनेन्समा चाहिँ त्यसले कुनै असर देखाएको छैन, त्यसले कुनै थप्नु आय थप्नु सकेको छैन भन्दैछ। द स्टेट इकोनोमी इज युजुअली एज्युम्ड टु प्रोवाइड बेस फर द रेभिन्यू। द पैटर्न अफ ग्रोथ इन द स्टेट इन रिसेंट years suggests that the sectors growing rapidly and contributing to growth process
have not contributed to tax revenue to the same extent. जुन प्रकारले यहाँ फ्याक्ट्रीहरू बनिँदैछ, जुन प्रकारले हाइड्रो पावर बनिँदैछ, जुन प्रकारले फार्मास्युटिकल्स बनिँदैछ, जुन प्रकारले अरू कम्पनीजहरू सिक्किम भित्रिँदैछ, उनीहरूले चाहिँ सिक्किमको ग्रोथ प्रोसेसमा चाहिँ कुनै पनि कन्ट्रिब्युसन अथवा उनीहरूको कुनै पनि त्यसमा सहभागिता छैन भनेर भन्दैछ। अनि दिस वाज नट ड्यू टु बिकज अफ द विकनेस इन द ट्याक्स पोलिसी अर ट्याक्स एडमिनिस्ट्रेसन अफ द स्टेट। द जेनेरेसन अफ द हाइड्रो इलेक्ट्रिसिटी दो एड्स टु द जीएसटी नम्बर। राम्रोसँगले सुन्नुहोस्, द जेनेरेसन अफ हाइड्रो इलेक्ट्रिसिटी दो एड्स टु द जीएसडीपी नम्बर्स रिमेन आउटसाइड द स्टेट ट्याक्स सिस्टम। त्यसले हाम्रो जीएसडीपी ग्रस स्टेट डोमेस्टिक प्रोडक्टमा चाहिँ त्यो थपिन्छ त्यो, तर त्यसले ट्याक्स चाहिँ हामी सिक्किमलाई केही दिएको छैन, किनभने ट्याक्सको जुन चाहिँ हाइड्रो पावरमाथि ट्याक्स लाउने चाहिँ हाम्रोमा अधिकारै छैन भन्दैछ। नम्बर 1। अर्को, similarly, the pharmaceutical industries send their products out of the state through consignment transfer, which is not captured either in the VAT or GST. अर्थात् फार्मास्युटिकल कम्पनीजहरूले पनि आफ्नो जति पनि म्यानुफ्याक्चरिङ बनाउँछ त्यो म्यानुफ्याक्चरिङको सामानहरू चाहिँ डाइरेक्ट कन्साइनमेन्ट पठाएर चाहिँ सिक्किमलाई चाहिँ 1 रुपैयाँ ट्याक्स पनि दिएको छैन भन्दैछ। त्यसकारणले गर्दा यो मल्टिपल डिफेक्ट्सहरू यो सिक्किमको रेभिन्यूमा, सिक्किमको ट्याक्स एक्सचेकरमा र सिक्किमको राज्यमाथि परेको कारण चाहिँ किन हो भन्दाखेरि आजसम्म हाम्रो कम्पनीज एक्ट छैन। यो इज अफ डुइङ बिजनेस भन्नेमा भर्खरै रिसेन्टली जुन चाहिँ केन्द्र सरकारले जारी गरेको लिस्टमा यो हाम्रो सबैभन्दा तल्लो केवल त्रिपुरा भन्दा एक स्टेट माथि मात्रै छ, सेकेन्ड लास्ट छौँ हामी। र त्यो सेकेन्ड लास्ट पनि किन हो भन्दाखेरि हाम्रोमा कम्पनीज एक्ट छैन। त्यो कम्पनीज एक्ट नहुँदाखेरि चाहिँ बाहिरको कम्पनीहरूले चाहिँ फाइदा उठाएर सिक्किमको त्यो लुप होललाई फाइदा उठाएर चाहिँ उनीहरूले न जीएसटी तिर्दैछ न ट्याक्स तिर्दैछ। त्यसकारणले सिक्किमको राज्यको आयलाई तला घटाउने काम गर्दैछ। वेरेस उनीहरूले गरेको म्यानुफ्याक्चरिङको जति पनि प्रडक्टहरू बनाउँदैछ, जति सर्भिसेसहरू दिँदैछ, त्यो फिगर चाहिँ जीएसटीपीमा जोडिँदैछ। अनि त्यो फिगर जीएसटीपीमा जोडिँदाखेरि चाहिँ मान्छे आम इकोनोमिस्टले चाहिँ के बुझ्छ भने सिक्किमको प्रति व्यक्ति आय और पर क्यापिटा इन्कम चाहिँ यति धेरै बढेको देखिन्छ। तर त्यसकारणले गर्दा त्यो बढेको देखेपछि केन्द्रले जुन चाहिँ दिनुपर्ने राहतहरू कम्ती गराउँछ र त्यसकारणले गर्दा अहिले जुन चाहिँ फाइनेन्सियल डेफिसिट सिक्किम राज्यमा देखिँदैछ त्यो फाइनेन्सियल डेफिसिट पनि काहीँ न काहीँ कम्पनीज एक्टसँग जोडिएको छ। अनि यो कम्पनीज एक्ट नहुँदाखेरि चाहिँ हाम्रो कतिजना सिक्किमको दाजुभाइहरूले जुन पनि प्रकारले कम्पनी खोल्नु चाहने महानुभावहरूले पनि सिक्किमदेखि बाहिरको स्टेटमा उहाँहरूले कम्पनी खोल्दैछ र त्यसरी बाहिर खोल्दाखेरि यहाँ गरिएको रेभिन्यू पनि फेरि त्यो स्टेटमा जाँदैछ। त्यसमा पनि सिक्किमलाई ठुलो लस भइरहेको छ। ठुलो हामीलाई एउटा के भन्नु ठुलो मार्कामा हामी छौं र त्यसकारणले गर्दा यस्तो कुराहरुमा यो विषयहरुमा यो कम्पनीज एक्टमा अब पार्लियामेन्ट लागिसकेको छ र भारतीय जनता पार्टी र एसकेएम गठबन्धनको एकजना लोकसभा एमपी हुनुहुन्छ र भारतीय जनता पार्टी र सिक्किम डेमोक्रेटिक फ्रन्टको गठबन्धनको अर्को एमपी राज्यसभामा हुनुहुन्छ। उहाँहरु दुईजनै एमपीहरुलाई यो विषयमा जुन चाहिँ कम्पनीज एमेन्डमेन्ट बिल 2020 आएको छ यसमा उहाँहरुको कुरा पार्लियामेन्टमा राख्नु पर्यो। उहाँहरुले कुन प्रकारले हेर्दैछ, कसरी सिक्किमलाई फाइदा गराउने, कसरी सिक्किमको पुरानो कानुन बाँच्ने, कसरी 371 एक्ट बाँच्ने, किनभने कम्पनीज एक्ट पुरानो बाँच्नु भनेको चाहिँ हाम्रो 371 एक्ट बाँचिनु हो र पुरानो कानुन बाँचिनु हो र साथसाथमा हामीलाई अब यो म कोरोना भाइरसको कुरासँग यसमा जोड्न चाहन्छु। आज कोरोना भाइरसको प्रकोपले हाम्रो इकोनोमिक्स राज्यको इकोनोमी रुरल इकोनोमी मैले यो धेरै अगाडिदेखि भन्दैछु डमाडोल भएको छ र आजको दिनमा यो बर्खायामको झरीले जुन प्रकारको पहिरो जाने अवस्था, जुन प्रकारको त्रसित अवस्थामा छ यसले पनि इकोनोमीलाई एकदमै डमाडोल पारेर हाम्रो रुरल इकोनोमीलाई जिरो बनाएको छ। अनि इकोनोमी यस्तो समस्या हुँदाखेरि इकोनोमिक रिभाइभल कमिटी बनाएर रिपोर्ट बनाउने भनेको आजसम्म त्यो रिपोर्टको कुनै चाइचुइ सरकारले गरेको छैन।
उहाँहरूले सार्वजनिक गर्नु सकेको छैन। अनि त्यो रिपोर्ट नआउन कारणले अब सिक्किमलाई चाहिने राहत अथवा सिक्किमलाई यो 2011 को भुइँचालो भन्दा पनि यो त्यो भन्दा पनि ठूलो प्रकोप हो सिक्किममा आजको दिनमा। र त्यो प्रकोपबाट बाँच्नको लागि पनि म राज्य सरकार विपक्षीको पार्टीहरूलाई के भन्न अनि केन्द्र सरकारलाई पनि म यसै प्रेस कन्फरेन्सको मार्फतबाट के भन्न चाहन्छु भने यदि सिक्किमको मान्छे भोलिको दिनमा हामीले अब चोइस गर्नु पर्यो, सिक्किमको जनताले सिक्किमको जनसमुदायले चुज गर्ने बेला आएको छ। के चुज गर्ने भन्दाखेरि तपाईँ हामी चाहिँ सिक्किमको मालिक हुने कि सिक्किममा तपाईँ हामी नोकर हुने, र यो मालिक हुने कि नोकर हुने त्यसको फैसला गर्नेवाला छ कम्पनीज एक्टले। र यदि कम्पनीज एक्ट सठिक रूपमा सिक्किम र सिक्किमेको भलाइ सुरक्षाको खातिर आज पनि केन्द्र सरकारले त हेर्नुहोस् उहाँहरूले सकेको छैन नोटिफाई गर्नु नयाँ कानुन कम्पनीज एक्ट 2013 आजसम्म भित्राउनु सकेकै छैन। किन सकेको छैन भित्राउनु भन्दाखेरि त्यो हाम्रो पुरानो कानुन 371 ले सुरक्षा गरेको कारणले उहाँहरूले राज्य सरकारलाई बारम्बार सोध्दैछ के गर्नुहुन्छ कम्पनीज एक्टमा, यदि तपाईहरुको केही भन्नु छ, यदि तपाईहरुलाई केही बेनिफिट चाहिएको छ अथवा यदि तपाईहरुलाई कुनै पोलिसीमा इजी हुन्छ, इज अफ डुइङ बिजनेस तपाईहरुको हिसाबले गर्नु चाहनुहुन्छ भने पनि भन्नुहोस्, तबसम्म हामी नोटिफाई गर्दैनौं भनेर यो क्लियर उहाँहरूले नोटिफिकेसन दिएको छ। तर पनि राज्य सरकारको ढिलाइले चाहे त्यो सिक्किम डेमोक्रेटिक फ्रन्टको सरकारमा होस्, चाहे अहिले भारतीय सिक्किम क्रान्तिकारी मोर्चा र भारतीय जनता पार्टीको गठबन्धनको सरकारमा होस्, उहाँहरू चुई नबोलेको कारणले गर्दाखेरि यदि आज पनि हामी बोल्न सकेनौं, यदि आज पनि हाम्रो मतदान पाएको प्रतिनिधिहरूले यो विषयमा बोल्नु सक्दैन भने चाहिँ भोलिको दिनमा सिक्किमको प्रत्येक मान्छे केवल नोकर हुन्छ। यहाँको जमिन, यहाँको भूमि र यही कुरामा म एउटा के जोड्न चाहन्छु भने सिक्किम सरकारले एउटा क्यान्सर हस्पिटल जोरथाङमा बनाउने निर्णय लिएको छ उहाँहरूले, अनि त्यो निर्णय मुताबिक चाहिँ राज्य सरकारले के दिने भन्दाखेरि राज्य सरकारले भूमि दिने, राज्य सरकारले पानी दिने, राज्य सरकारले बिजुली दिने, अनि लोकल लजिस्टिक जे पनि त्यो कम्पनीलाई चाहिन्छ राज्य सरकारले दिने। र जीसी ग्रुप्स एन्ड ग्रुप्स अफ कम्पनीजले 1500 करोडको लागत गर्ने राम्रो विषय हो। सिक्किममा निवेश आउनुपर्छ, इन्भेस्टमेन्ट आउनुपर्छ। इन्भेस्टमेन्ट नआइकन हामी अगाडि बढ्न सक्दैनौं। यो सरकारको पहललाई हामी सल्युट गर्छौं। तर त्यो 1500 करोड रुपियाँ आउँदाखेरि पनि यदि कम्पनीको एक्ट छैन भने, यदि कम्पनीको एक्ट चाहिँ समाधान भएको छैन भने चाहिँ, सिक्किम पक्षीय बनिएको छैन भने चाहिँ त्यति बेला मणिपाल हस्पिटल जस्तो हुन्छ जसलाई चाहिँ हामीले एउटा नोटिस काटेर बोलाउनु पनि सक्दैनौं, अनि हाइड्रो पावर प्रोजेक्ट्सहरू जस्तो हुन्छ जसले ट्याक्सै दिँदैन राज्यलाई, अनि फार्मास्युटिकल कम्पनीजहरू जस्तो हुन्छ जुन चाहिँ फार्मास्युटिकल कम्पनीजहरूले राज्यको केही भनाइ नै मान्दैन, राज्यले चिठी लेखेर बोलाउँदा पनि उनीहरू आउँदैन। त्यो चाहिँ के कारणले हो भन्दाखेरि कम्पनीज एक्ट नहुनाको कारणले हो। त्यसकारणले यो नयाँ आउँदै गरेको निवेश पनि यो निवेश हो, यो गभर्नमेन्टले बनाएको हस्पिटल, एसकेएम सरकारले बनाउने हस्पिटल होइन। यो क्यान्सर हस्पिटल चाहिँ प्राइवेट एन्टरप्राइजले इन्भेस्ट गरेर निवेश गरेर बनाउने हो। अनि यो निवेश गरेर बनाउने जुन चाहिँ यत्रो इन्भेस्टमेन्ट जुन चाहिँ गर्दैछ त्यो इन्भेस्टमेन्ट चाहिँ कुन आधारमा आउने, त्यो इन्भेस्टमेन्ट चाहिँ कम्पनीज एक्ट 2013 को आधारमा आउने कि पुरानो कानुन सिक्किम रेजिस्ट्रेसन अफ कम्पनीज एक्ट 1961 को आधारमा आउने कि चाहिँ बीचमा एउटा मिडल पाथ बनाएर केन्द्रसँग नेगोसिएट गरेर सिक्किम पक्षीय बनाएर आउने। यो सरकारले यो पहिला चाहिँ काम गर्नु पर्यो निवेश ल्याउनु भन्दा अगाडि, नत्र जति नै निवेश आए पनि हाम्रो भूमि, हाम्रो माटो, हाम्रो पानी सबै हामीले दिन्छौं, तर बादमा हामी चाहिँ के हुन्छौं, हामी चाहिँ केवल क्याजुअल लेबर हुन्छौं। अनि फेरि त्यो क्याजुअल लेबरले नोकरी पाएन, क्याजुअल लेबरले तलब पाएन भनेर चाहिँ हामी त्यही कम्पनीको अगाडि धर्ना बस्ने हुन्छौं। त्यसकारणले गर्दाखेरि त्यो सबै समस्याहरूलाई एकै तालमा सुल्झाउनको लागि म भारतीय जनता पार्टी र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जो एमपी हुनुहुन्छ उहाँले पनि यो सदनमा उठाउनु पर्यो। अनि यहाँ राज्य सरकारमा राज्यको जुन चाहिँ विधानसभा आसन लाग्दैछ, विधानसभा भित्र पनि, विधानसभाको सेसन भित्र पनि यो कुरा बहस गरिदिनु पर्यो। किनभने
तपाईहरुलाई मरौमा जानु, बिहामा जानु, मोमो बाँड्नु, बिस्कुट र चिया बाँड्नु मात्रै जनताले भोट दिएर तपाईहरुलाई जनप्रतिनिधि बनाएको होइन। तपाईहरुलाई जनप्रतिनिधि बनाएको हो यस्तो विशेष विशेष कुरालाई लिएर चाहिँ एसेम्ब्लीमा बहस गरिदिनुको लागि। अनि तपाईहरु जब एसेम्ब्लीमा जानुहुन्छ तपाईहरु एसकेएम, बीजेपी र एसटीएफ भएर नगइदिनुहोस्। त्यहाँ भित्र पस्दाखेरि तपाई केवल एउटा सिक्किमे भएर सिक्किम र सिक्किमेको अस्मिता, सिक्किम र सिक्किमेको सुरक्षाको लागि बोलिदिनुहोस् भनेर म यहाँबाट आह्वान गर्न चाहन्छु। र साथसाथमा हिजो अस्ति मैले एउटा प्रेस कन्फरेन्स राखेर जुन चाहिँ सेन्ट्रल गभर्नमेन्टले ग्रस स्टेट डोमेस्टिक प्रोडक्टको 2% राज्य सरकारलाई बाँकी दिने, तर त्यो बाँकी दिँदाखेरि चाहिँ 4 वटा शर्तहरू, 1 नेसन 1 रासन कार्ड, इज अफ डुइङ बिजनेस भनेको त्यही हो, कम्पनीज एक्ट 2013 भित्राउनु, अर्बन युटिलिटी रिफर्म्स अथवा अर्बन एरियामा पानी, बत्ती, बिजुली सबैको दाम बढाउनु र इलेक्ट्रिसिटी रिफर्म्स भनेर जुन चाहिँ गाउँ बस्तीको गरिब बीपीएल परिवार, विपन्न परिवारहरूले फ्री इलेक्ट्रिसिटी पाउँदैछ त्यो बन्द गर्नु भनेर यो जुन चाहिँ 4टा शर्त राखेको छ, यो 4टा शर्त पनि तपाईहरुले विधानसभामा चर्चा गरेर यदि यो सिक्किमको अधिकार बेचेर 2% लोन ल्याउनु सिक्किम र सिक्किमेको लागि फाइदा छ कि छैन, यो कुरा पनि तपाईहरुले विधानसभामा उठाइदिने म अनुरोध गर्दछु। र अर्को कुरा, अब यो कोरोना महामारीमा हामीले एउटा के ठूलो महसुस गर्यौं, सिक्किमको समाजले, सिक्किमको राजनीतिक पार्टीहरूले, सिक्किमको संगठनहरूले के एउटा महसुस गर्यो भने सिक्किममा चाहिँ यो माग पनि हामीले धेरै वर्ष अगाडिदेखि पूर्व सरकारदेखि आजको सरकारसम्म पनि यो हाम्रो निरन्तर माग एउटा के छ भने सिक्किममा चाहिँ इनर लाइन पर्मिट इम्प्लिमेन्ट गर्नुपर्छ, आईएलपी इम्प्लिमेन्ट गर्नुपर्छ भनेर यो माग सिक्किमे समाजमा उठिरहेको छ। त्यसकारणले गर्दा सिक्किम र सिक्किमेको सुरक्षित भविष्यको निम्ति यो आउँदो विधानसभा सत्रमा हाम्रा जनप्रतिनिधिहरूले इनर लाइन पर्मिट माथि पनि बहस गरिदिए जाओस्, इनर लाइन पर्मिटलाई पनि इम्प्लिमेन्ट गरिदिए जाओस् भनेर म यहीबाट भन्न चाहन्छु। र साथसाथमा यो जुन चाहिँ कोरोना भाइरसको महामारी छ, यो कोरोना भाइरसको महामारीले निम्त्याएको जुन चाहिँ इकोनोमिक हाम्रो अर्थव्यवस्थालाई जुन चाहिँ खतम पारेको छ, त्यो अर्थव्यवस्थालाई फेरि हामीले बढाएर फेरि पहिलाकै झै बनाउनुको र हाम्रो नयाँ आउने भाइ बहिनीहरूलाई बिजनेसको लागि एउटा राम्रो प्लेटफर्म, राम्रो ठाउँ तयार पारिदिनुको लागि चाहिँ कम्पनीज एक्ट माथि बहस हुनुपर्छ। र कम्पनीज एक्टमा पार्लियामेन्टमा त जे हुँदैछ हुँदैछ, यो पार्लियामेन्टमा झन्डै 100 पेजको जुन चाहिँ एमेन्डमेन्ट आयो यसमा सिक्किमको कुनै विषय वस्तु टच गरेको छैन। त्यसकारणले गर्दाखेरि सिक्किम विधानसभाले पनि यो सत्रमा चाहिँ कम्पनीज एक्टलाई के गर्ने, किनभने कम्पनीज एक्टलाई यदि सही रूपले सरकार, विपक्षी, हामी समस्त सिक्किमे मिलेर एउटा राम्रो नेगोसिएसन, एउटा राम्रो बातचितको द्वारा चाहिँ केन्द्रलाई हामीले सम्झाउन सक्यो भने त्यसले नै हामीलाई यति बेसी पैसा दिन्छ। किनभने सिक्किमे समाजमा अब अहिले चाहिएको मान्छेलाई भनेको के हो, अर्थव्यवस्था पैसा हो। र त्यो पैसा पनि हामीले जुन चाहिँ केन्द्र सरकारलाई सठिक रूपमा हाम्रो के अवस्था छ, किन चाहिँ यस्तो अवस्था भयो भनेर सठिक रूपमा बुझाउन सक्यो भने यो कम्पनीज एक्टले तपाईँ हामीलाई जुन चाहिँ यो अर्थव्यवस्था डमाडोल भएको छ त्यसबाट निक्लिनु, त्यसबाट माथि आउनु पनि यसले सहायता गर्छ। र त्यसकारणले आज यो इकोनोमीको जुन चाहिँ व्यवस्था छ, प्रायोरिटी सिक्किमको लागि हामीले इकोनोमीलाई ठीक गर्नु पर्यो। तर अब राजनीतिक मुद्दाहरू त चाहे त्यो लिम्बू तामाङ समुदायको सिट रिजर्भेसनको कुरा होस्, चाहे त्यो बहुसंख्यक समुदायले पाउनुपर्ने राजनीतिक अधिकारको कुरा होस्, अथवा 11 लेफ्ट आउट कम्युनिटिजलाई दिने जुन चाहिँ ट्राइबलको मान्यताको कुराहरू होस्, यो ठुलो ठुलो मुद्दाहरू त जिउँदैछ, यसमा त सरकारले चुसम्म गरेको छैन। र त्यसकारणले गर्दा यो जम्मै विषयहरूलाई पनि तपाईहरु चुनिएको भएको कारणले गर्दा, हुन त मलाई यो विषयमा एक्सप्लेनेसन गर्नु थियो, तर आज समयको पाबन्दीले गर्दा यो इस्युजहरुमा पनि सिक्किम सरकार, भारतीय जनता पार्टी र एसकेएम को गठबन्धनको सरकार र भारतीय जनता पार्टी र सिक्किम डेमोक्रेटिक फ्रन्टको गठबन्धनको विपक्ष मिलेर चाहिँ यो जम्मै कुराहरूलाई पनि एसेम्ब्लीमा सही प्रकारमा उठाएर सिक्किमे समाजलाई सुरक्षा गर्नुहुन्छ होला भन्ने आशा राखेको छु। र यो अन्तमा म के भन्न चाहन्छु भने यदि यो विधानसभा सत्रमा पनि
सिक्किमको हितार्थ कुनै पनि बहस हुँदैन, सिक्किमको यस्तो जटिल मुद्दाहरूमाथि कुनै पनि बहस हुँदैन भने चाहिँ सिक्किमे समाज र सिक्किमे जनसमुदायले अब आफै निर्णय लिने समय आउँदैछ र त्यसको लागि तपाईँ हामी सबै तयार बस्नुपर्छ भन्ने आह्वान गर्दै म मेरो यो प्रेस वक्तव्यलाई यहीँ राख्न चाहन्छु र हजुरहरूबाट केही प्रश्न छ भने त्यो लिन चाहन्छु। धन्यवाद।